यो सेट छ नि केही पनि रिपेयर नगरिएको सेट 86% ब्याट्री हेल्थ छ भने 256 GB स्टोरेज पाउनुहुन्छ। एलएलए भेरिएन्टमा आइफोन 13 प्रो म्याक्स केही पनि रिपेयर नभएको सेटसँग सबै एक्सेसरिज पाउनुहुन्छ। चार्जर, कभर, ग्लास, बिल तपाईले एक्स्ट्रा पैसा तिरिराख्नु पर्दैन। क्याश अन डेलिभरीको पनि व्यवस्था रहेको छ। मात्र 1000 रुपैयाँ अर्डर कन्फर्मको लागि अनलाइन पेमेन्ट गर्नुपर्छ भने चाहिँ बाँकी रकम चाहिँ फोन पाइसकेपछि फोनलाई चेक गरेर मजाले दिनु मिल्छ। यदि तपाईलाई बेस्ट कन्डिसनमा अहिलेसम्म रिपेयर नभएको आइफोन 13 प्रो म्याक्स गोल्ड कलरमा चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। प्रोफाइलमा WhatsApp नम्बर रहेको छ। यदि तपाईले आफूले प्रयोग गर्दै गरेको जुनसुकै फोनलाई यो फोनसँग एक्सचेन्ज गर्न चाहनुहुन्छ भने हामीले एक्सचेन्जको पनि व्यवस्था गरेका छौं। एक्सचेन्ज गर्नको लागि तपाई आफूले प्रयोग गर्दै गरेको फोनको IMEI म्याचिङ बिल अथवा बक्स लिएर हाम्रो पसल भिजिट गर्नुपर्नेछ। हाम्रो पसल पिटोलाट सुक्खा नगरमा रहेको छ भने सजिलोको